नायिका सोइता खड्काले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेट गरेकी छिन् सोइताले श्रीमान विजयेन्द्र सिंह राउत र छोरी सहित बालकोट पुगेर ओलीलाई भेट गरेकी हुन् उनले ओलीसँग खिचिएका तस्विरहरू सामाजिक सञ्जालमा राख्दै छोरी ब्रियानाको अध्यक्ष ओलीसँग पहिलो भेट भएको लेखेकी छिन् यस्तै उनले काम ठूलो हुन नपर्ने जे गर्छौ प्रेमपूर्वक गर्दा सदैव लक्ष्मीको बास हुने लेखेकी छिन् ओलीले सोइताकी छोरी ब्रियानालाई बोकेका थिए ब्रियाना पनि ओलीसँग लुटुपुटु गरेर खेलिरहेको तस्बिरमा देखिन्छ स्वेता परिवारले ओलीलाई भेटेपछि उनी एमालेमा प्रवेश गर्न लागेकी हुन् भन्ने आशंका समेत गर्न थालिएको छ तर सोइताले भने ओलीसँग भेट्नुको राजनीतिक प्रसङ्ग खुलाएकी छैनन्